इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन गेमर्सलाई अहिले कसरी लिन्छ जस्तो लाग्छ? तिम्रोको त आफ्नो एउटा कम्युनिटी छ, म कम्प्लिटली बुझ्छु होइन, म आई एम वे आउट अफ द कम्युनिटी होइन, बुझ्छ नि होइन, म जस्तो त कतिजना मान्छेहरू होला नि त नि होइन, त्यो जसले बुझ्दै बुझ्दैन गेमिङ होइन, गेमिङलाई दाइ क्राइम जसरी लिइरहेको छ क्या नेपालमा. एक्ज्याक्टली. अब यस्तो हुन्छ क्या मान्छेहरूले, अब हामीले त एज अ कम्पिटेटिभ, अब एज अ ऊ केही गरेर देखाउने भन्ने हुन्छ नि त, अब कोही क्रेजी हुन्छ क्या, धेरै क्रेजीले गर्दाखेरि नेगेटिभ फैलिएको छ नि त. एक्जाम्पल एक्जाम्पल अब कोही गेम खेल्न पाएन भनेर कोही अब धेरै एडिक्ट हुन्छ नि त, अब गेम खेल्न दिएन फ्यामिलीले, त्यो कारणले सुसाइड केसहरू अरू देशमा छ नि त, अनि त्यो कारणले अब हाम्रो नेपालमा पनि त्यही हुन्छ भनेर. अहिले त्यस्तो केसहरू त देखे छैन. अब कसैको पोजिटिभ वेमा लिँदाखेरि अब कसैको गेमबाटै केटाकेटीहरू बिहे गरेको छन् होइन, एज अ अब पब्लिकले हालेको छ नि त, ए के अरे रुटिङ अफ नेपालले नि हाल्नुपर्छ. तिमीले भन्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अभियसली गेम खेल्दाखेरि होइन मान्छेको लाइफै बनाएको छ भन्न खोज्यो नि त नि होइन, फाइनेन्सियली पनि हुनसक्ला, पर्सनल लाइफमा पनि हुनसक्ला होइन, अफकोर्स प्लस पोइन्ट्स टन्नै छ होइन. नेगेटिभ्समा हेर्दाखेरि चाहिँ मान्छेले हेर्दाखेरि चाहिँ अडिक्सन बढ्छ कि भन्ने डर हुन्छ सबैको होइन. एउटा जेनरल मान्छेले हेर्दाखेरि पनि अब मेरो छोरा अथवा मेरो छोरी मेजोरिटी टाइम चाहिँ मोबाइलमै बसेको छ भनेर होइन, अभियसली कन्सर्न त मान्छे हुन्छ नि त नि होइन. तिम्रो मम्मी ड्याडीहरू पनि भयो होला नि, सबैजनाको मम्मी ड्याडीहरू पनि अहिले पनि कतिजनाको त कन्सर्नै होला होइन. त्यो कन्सर्न चाहिँ अब यसलाई पनि भनौँ न, अहिले वर्ल्ड कप को समय हो होइन, अहिले मर्ने गरी हुन्छ नि होइन, हामी सबैजना बसेर दुई घन्टा भनौँ न तानतुन गरेर दुई घन्टा बिताइरहेछौँ होइन, दुईदेखि चार घन्टा वर्ल्ड कप हेरेर बिताइरहेछौँ हामीले होइन. हामीलाई बडो इन्ट्रेस्टिङ लाग्छ, जमानादेखि अब हजारौँ वर्षदेखि खेलेर आएको गेम हो होइन फुटबल भनेको होइन. सो इस्पोर्ट्सलाई चाहिँ कसरी चाहिँ मान्छेलाई बुझाउने कि इस्पोर्ट्स पनि एउटा एकदमै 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 भाइटल पार्ट अफ गेमिङ कल्चर हो इन द वर्ल्ड भनेर भन्नुपर्दाखेरि तिमीहरू के भन्छौ त्यसलाई? नेपालमा त्यो बुझाउन अलि गाह्रै छ जस्तो लाग्छ क्या. बुझाउन यहीँ दिस द प्लेटफर्म, लाइक हामीलाई एउटा पोइन्ट अफ टाइममा होइन, हामी चाहिँ क्राइम गरिरहेछौँ जसरी एउटा एक्सवाइजेड टेलिभिजन हाम्रो घरमा आइपुगेको थियो क्या खिच्नलाई, इस्पोर्ट्सको नाममा अवैध काम गर्दै मिडियालाई चाहिँ छेकियो, बन्धक बनाइयो भनेर एउटा न्युज नै आएको थियो क्या, हेडलाइन न्युज नै थियो होइन. अनि त्यो हेर्ने नजर अनि उहाँहरूको बोल्ने तरिका, लाइक प्लेयरहरूलाई यतिसम्म डिमोटिभेट गरिदिएको थियो होइन, एउटा सर्टेन पोइन्टमा प्लेयर हुन्छ नि डिप्रेस पाराले मलाई यस्तो भनिदियो, घरमा के भन्ने, कसरी बुझाउने टाइपको, त्यो सोसियल्ली नै इफेक्ट गर्ने पाराले चाहिँ आएको थियो क्या. त्यो न्युज यति ठुलो न्युज बनाएर हाल्यो होइन. अनि हामी बुझाउन खोज्दैछौँ इ स्पोर्ट्स भनेको के हो, तर यहाँ एक्सेप्ट गर्ने मान्छे कम नै छ क्या. गो फर इट, दिस इज द प्लेटफर्म, ल डिस्क्राइब गर इ स्पोर्ट्स. इ स्पोर्ट्स भनेको अहिलेको टाइममा सबभन्दा ग्रोइङ इन्डस्ट्री हो भन्छु म चाहिँ होइन, किनभने लाइक सबै मान्छेलाई स्पोर्ट्स त जसलाई मनपर्छ, तर सबै हुन्छ नि आउटडोर स्पोर्ट्समै गर्न सक्छ भन्ने हुँदैन नि त. इस्पोर्ट्स जस्ट ह्याभ अ फोन अर पिसी एन्ड यु क्यान गो फर इट. हल्का आफूलाई इम्प्रुभ गर्दै जाने त हो नि होइन, आउटडोर गेम होस् इन्डोर गेम होस्. नेपालको केसमा अहिले अब तपाईँ फुटबल क्रिकेटको लागि फिल्डहरू यताउता खोज्ने हो भने भेट्दैन नि त, खासै छ हुनलाई तर सबैसँग एक्सेस छैन नि त. फोन पिसी अहिले त्यो त एक्सेसिबल छ, र अहिले वर्ल्ड यति अगाडि बढिसक्यो नि इस्पोर्ट्सको केसमा, टुर्नामेन्ट हुँदैछ, हरेक चिज हुँदैछ होइन, यी टुर्नामेन्ट गर्न खेल्न सक्नुहुन्छ खेल्नुहोस्, यु क्यान अर्न फ्रम इट होइन, सोसियल लाइफ बनाउनुहोस्, सोसियली सबैले रेकग्नाइज गर्नुसक्छ. यदि त्यो सक्दैन इन्टरटेन्मेन्ट दिन सक्नुहुन्छ, यु क्यान गो फर स्ट्रिमिङ एन्ड एभ्रिथिङ होइन. लाइक त्यसमा मान्छेको फ्युचर राम्रो छ क्या. तर त्यो कुरा नेपालमा बुझ्न किन गाह्रो छ भनेपछि, हामी अझै पनि त्यो एजमा बाँची चलिरहेछौँ जुन एजमा चाहिँ लाइक हुन्छ नि स्पोर्ट्स भनेकै आउटडोर मात्रै हो. नेपालले केही गर्नुपर्छ भनेपछि आउटडोर स्पोर्ट्समा गर्नुपर्छ. हामी ई स्पोर्ट्समा गएर हामी वर्ल्डमा नेपाललाई रिप्रेजेन्ट गर्दैछौँ होइन, वर्ल्ड लेभलमा अहिलेसम्म आउटडोर स्पोर्ट्समा त्यो त्यति भएको छैन होइन. हामी नेपाललाई चिनाउन खोज्दैछौँ गर्दैछौँ, तर त्यो कुरालाई रेकग्नाइज नगर्दाखेरि चाहिँ अलिकति खिन्न लाग्दो रहेछ क्या. बिस्तारै होला, अहिले पहिलाभन्दा अलि धेरै नै राम्रो चाहिँ भइरहेको छ भन्छु म, किनभने सपोर्ट अस्ति हामी ग्लोबल च्याम्पियनसिप जाँदाखेरि धेरै मान्छेहरूको सपोर्ट चाहिँ आएको थियो होइन.
त्यसले गर्दामा अलिकति खुसी चाहिँ लाग्छ, तर नेपालीहरूले नबुझिदिँदाखेरि त्यो दुःख लाग्ने पार्ट त छँदैछ। सबैले नबुझेको होइन नि त, होइन संसार अगाडि बढ्दैछ, तिमीले भन्न खोजेको कुरा, सबैजनाले भन्न खोजेको कुरा, वर्ल्ड इज मुभिङ अहेड, हामी चाहिँ कति त्यो फास्ट पेसमा चाहिँ त्यसलाई अप्नाउँछौँ भन्ने कुरा मात्र होइन। This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.